म धर्मराज वाग्ले कोरियन भाषा प्रशिक्षक हाल चाहिँ सुदूरपश्चिमको धनगढीमा रहेको केबी कोरियन भाषा सेन्टरमा अध्यापन गराइरहेको छु। यहाँहरूलाई मेरो युट्युब च्यानलमा रहेको नयाँ विषयवस्तुमा धेरै धेरै स्वागत छ। यदि तपाईहरूले मेरो युट्युब च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने ढिला नगरिकन सब्स्क्राइब गर्नुहोला। त्यसैगरी मैले सिकाएका कुराहरू तपाईहरुलाई यदि मन पर्छ भनेदेखि भिडियोलाई लाइक गरिदिनु होला र केही सल्लाह सुझाव छन् भने कमेन्टमा पनि गएर केही लेख्न सक्नुहुनेछ। त्यसैगरी तपाईको आफन्त साथीभाइ कोही कोरियन भाषा सिकिरहनु भएको छ भनेदेखि यो भिडियो उहाँहरूलाई शेयर गरिदिन सक्नुहुन्छ, उहाँहरूलाई पनि केही सहयोग पुग्नेछ। त्यसैगरी यो भिडियो मैले मोबाइलबाट बनाइरहेको हुनाले छङ्गो यसको छङ्गोमा मुनवा वा छङ्गो स्पेशल हुनेछ हाम्रो क्लास यो भिडियो। र यो भिडियोमा चाहिँ मोबाइलबाट बनाइरहेको हुनाले लेख्न अलिकति असहज हुन्छ मोबाइलबाट। त्यही भएर यो भिडियोको अन्त्यमा मैले यसमा भएका सिमिलर मिनिङहरू जोडेर राखिदिनेछु। पक्कै पनि त्यो हेरेर याद गर्नुहुनेछ भन्ने आशा छ र त्यो याद गर्नु पनि होला। यदि त्यो याद गर्नुभयो पढ्नुभयो भनेदेखि पछि तपाईहरुलाई फाइदाजनक रहनेछ। त्यही भएर मेरो यो भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यति भन्दै अब आजको विषयवस्तुतिर लाग्छौं हामी। आजको हाम्रो विषयवस्तु रहेको छ सामसिम न्युग्वा। सामसिम न्युग्वा भनेको चाहिँ 36 पाठ, सामसिप भनेको 30, युग भनेको 6 अनि सामसिम न्युग भन्छ 36 लाई। छुरा खाली, छुरा भनेको चाहिँ ढुवानी है। छुरा भनेको चाहिँ ढुवानी, सामानहरुलाई एक ठाउँदेखि अर्को ठाउँ पठाउने कामलाई छुरा भन्छ। खाली भनेको व्यवस्थापन, यही इंग्लिशमा पनि लेखिएको छ शिपमेन्ट म्यानेजमेन्ट भनेर। शिपमेन्ट भनेको चाहिँ सामानहरु पठाउने, ढुवानी गर्ने है, डेलिभरी गर्ने, सामान पठाउने, त्यसको व्यवस्थापन भन्छ। अथवा छुरा खाली भनेको चाहिँ ढुवानीको व्यवस्थापन अथवा पठाउने सामानको व्यवस्थापन भन्दा पनि हुन्छ। ल अब हामी आजको अर्को विषयवस्तु भनेपछि 36 पाठ भित्रको मुनवा वा छङ्गोतिर अगाडि बढ्छौं। ल हाम्रो विषयवस्तु यही हो, मुनवा वा छङ्गो, संस्कृति र जानकारी। संस्कृति र जानकारी भित्र के छ भन्दाखेरि विशेष गरेर हाङ्गुगे कोरियाको मुयक व्यापार अनि थुक्साङ भनेको चाहिँ विशेषता। हाङ्गुगे कोरियाको मुयक थुक्साङ भनेको व्यापारिक विशेषता भन्दा हुन्छ। मुयक भनेको व्यापार हो अनि थुक्साङ भनेको विशेषता। अब एउटैमा मुयक थुक्साङ भनेको चाहिँ व्यापारिक विशेषता भन्दा पनि हुन्छ है। अब व्यापारिक विशेषता कस्ता छन् त, के छन् त भन्ने कुराहरू हामी विस्तृत रूपमा अब हेर्छौं। ल अब यति देखिन्छ होला अक्षरहरू। हाङ्गुगुन भनेको कोरिया चाहिँ, हाङ्गुगुन कोरिया चाहिँ मुयक विजोन्दोगा। मुयक भनेको व्यापार, व्यापार भनेको चाहिँ सामानहरू अरू देश पठाउने, आफ्नो देशमा ल्याउने हैन, त्यो दोहोरो जुन कारोबार छ त्यसलाई मुयक भन्छ, व्यापार। मुयक विजोन्दोगा व्यापारिक निर्भरता। विजोन्दो भनेको चाहिँ निर्भरता भन्दा हुन्छ, निर्भर पर्ने, निर्भर रहने, व्यापारमा निर्भर नरहने भन्दा हुन्छ। मुयक भनेको व्यापार, विजोन्दो भनेको निर्भर है, निर्भरता भन्दा हुन्छ। नोफुन उच्च भएको, खुक्कारागो राष्ट्र भनेर हाल सुसिम्दा भन्न सकिन्छ। अब यसलाई फेरि सुरुबाट भन्दाखेरि हाङ्गुगुन कोरिया चाहिँ मुयक विजोन्दोगा भनेको व्यापारमा निर्भरता भएको, व्यापारमा निर्भर रहेको अथवा व्यापारमा निर्भरता। नोफुन भनेको उच्च भएको है, एउटै भन्दा हुन्छ। मुयक विजोन्दोगा नोफुन भनेको व्यापारमा निर्भरता उच्च भएको, खुक्कारागो राष्ट्र भनेर हाल सुसिम्दा भन्न सकिन्छ। छनियन छावनी भनेको प्राकृतिक स्रोत। प्राकृतिक स्रोतहरू भनेको जस्तै कोइला, डिजल हैन, अनि ग्यासहरू, अरु विभिन्न कुराहरू हुन्छ, तिनीहरूलाई भनेको छनियन छावनी प्राकृतिक स्रोत। फुजो खागो अभाव भएर अथवा अभाव छ र कोरियामा है,
कोरियामा चाहिँ छन्यन छावनी, छन्यन भनेको प्राकृतिक, छावन भनेको स्रोत, फुजो खागो अभाव छ र नेसु सिजाङ्गी, नेसु यो नेसु भनेको भित्री भन्दा हुन्छ अथवा घरेलु भन्दा पनि हुन्छ, सिजाङ भनेको बजार। अब एउटैमा नेसु सिजाङ्गी भनेको घरेलु बजार है, यो नेसु सिजाङ्गी भनेको चाहिँ घरेलु बजार। छागुन फेनिगी तेमुने, सानो खालको भएकोले, छागुन भनेको सानो, यो फेनिगी तेमुने भनेको खालको भएकाले, छागुन फेनिगी तेमुने भनेको सानो खालको भएकाले। हाङ्गुक छङ्बुनुन, यो हाङ्गुक भनेको कोरिया भइहाल्यो, छङ्बु भनेको चाहिँ सरकार है। हाङ्गुक छङ्बुनुन, कोरियन सरकारले चाहिँ छिसोक जगुरो, निरन्तर रूपमा, नियमित रूपमा, सुछुल छङ्दो, सुछुल छुदो है, छङ्दो होइन छुदो, सुछुल भनेको निर्यात, छुदो भनेको चाहिँ यो नेतृत्वको, नेतृत्व, छुदो भनेको नेतृत्व गरेको हुन्छ, सुछुल छुदो भनेको निर्यातलाई नेतृत्व गर्ने, छङछेगुल नीतिलाई, नियमलाई, छङछे यो छङछेग भनेको चाहिँ नीति है, नियमहरू, फ्य वा सुम्निदा भनेको विस्तार गर्दै आएको छ, यो फ्य वा ओदा भनेको विस्तार गर्दै आउनु, विस्तार गर्नु मतलब बढाउनु। ल यसलाई अझै एकचोटि अगाडिबाट, हाङ्गुगुन कोरिया चाहिँ मुयक विजोन्दोगा, व्यापारिक निर्भरता अथवा व्यापारमा निर्भरता, नोफुन खुक्कारागो, नोफुन भनेको उच्च भएको, यो निर्भरता उच्च भएको, खुक्कारागो राष्ट्र भनेर हालसुसुनिदा भन्न सकिन्छ। छन्यन छावनी प्राकृतिक स्रोत, फुजो खागो अभाव छ र नेसु सिजाङ्गी भनेको घरेलु बजार, नेसु सिजाङ भनेको घरेलु बजार, कोरियाको आफ्नै बजार भनेको आफ्नो देशभित्रकै बजार। छागुन फेनिगी तेमुने, सानो खालको भएकाले। हाङ्गुक छङ्बुनुन, कोरियन सरकारले चाहिँ छिसोक जगुरो, निरन्तर रूपमा, लगातार रूपमा, सुछुल छुदो भनेको निर्यातलाई नेतृत्व गर्ने, छङछेगुल नीतिलाई, फ्यवा सुम्निदा विस्तार गर्दै आएको छ। मतलब कोरियामा चाहिँ यस्तो अवस्था छ जहाँ चाहिँ प्राकृतिक स्रोतको एकदमै बढी अभाव छ र जति पनि त्यहाँ उत्पादन भएका कुराहरू छन् त्यो कोरियाभित्र नै व्यापार गर्न, त कोरियाभित्र नै सबै कुरालाई उपभोग गर्न अथवा सदुपयोग गर्नको लागि एकदमै सानो बजार छ, घरेलु बजार। त्यसलाई नेसु सिजाङ भनेको। नेसु सिजाङ चाहिँ छागुन फेनिगी तेमुने भनेको छ नि, यहाँ सानो खालको छ अरे, सानो खालको भएकाले उसले के गर्ने भयो त, अब आफ्नो देशमा मात्र उत्पादन गरेका सामानहरू देशमै खपत हुने भएन, त्यही भएर विदेशतिर पठाउनु पर्यो। त्यो भने त्यही भएर हाङ्गुक छङ्बुनुन भनेको कोरियन सरकारले चाहिँ छिसोक जगुरो, निरन्तर रूपमा, लगातार रूपमा, सुछुल छुदो भनेको यो निर्यात गर्ने नेतृत्वको अथवा निर्यात नेतृत्वको, छङछेगुल नीतिलाई, नियमलाई, फ्य वा सुम्निदा भनेको विस्तार गर्दै आएको छ अथवा विस्तार गरेको छ। इवा खाथुन यो जस्तै, इवा खाथुन भनेको यो जस्तै, छङछेगे तारा नीति अनुसार, मतलब यो जुन कोरियन सरकारले निरन्तर रूपमा अरू देशमा सामान पठाउन पाउने खालको एउटा नीति बनाएको छ, हो त्यो नीति अनुसार भनेको। इवा खाथुन यो जस्तै, छङछेगे तारा नीति अनुसार। हाङ्गुगुन कोरिया चाहिँ खुक्चे मुयगुल थोङ्हाए, खुक्चे भनेको अन्तर्राष्ट्रिय, मुयग भनेको व्यापार, लेनदेन, सामान ल्याउने पठाउने, जस्तै आफ्नो देशमा बढी भएको अरू देशमा पठाउने, आफ्नो देशमा नभएको कुरा अरू देशबाट लिएर आउने, त्यसैलाई नै मुयग भनेको। खुक्चे मुयगुल अन्तर्राष्ट्रिय व्यापारलाई थोङ्हाए मार्फत, अथवा एउटैमा भन्दाखेरि खुक्चे मुयगुल थोङ्हाए भनेको अन्तर्राष्ट्रिय व्यापार मार्फत। सङ्जङ हागी, सङ्जङ हागी भनेको चाहिँ विकास गर्न, सङ्जङ हागी विकास गर्न, सिजा खाय सुरु गरेर है। यो कोरियाले के गरेको छ रहेछ भन्दाखेरि त्यो जुन सरकारले बनाएको नीति छ त्यही नीति अनुसार कोरियाले अन्तर्राष्ट्रिय व्यापार मार्फत, मतलब आफ्नो देशमा त व्यापार गरेर मात्र सम्भव भएन, त्यही भएर अन्तर्राष्ट्रिय रूपमा व्यापार थाल्यो उसले। खुक्चे मुयग थोङ्हाए भनेको अन्तर्राष्ट्रिय व्यापार मार्फत। सजाङ हागी भनेको विकास गर्न, सिजा खाय सुरु गरेर,
इछन सिम्न्यान देनुन, इछन भनेको 2000, सिम्न्यान भनेको 10 साल अथवा दे भनेको दशक भन्ने हुन्छ। इछन सिम्न्यान देनुन एउटैमा भन्दाखेरि 2010 को दशकमा चाहिँ, इछन सिप न्यान देनुन भनेको 2010 को दशकमा चाहिँ अथवा 2010 को बेलामा चाहिँ मुयक ख्युमोगा, मुयक भनेको व्यापार, ख्युमो भनेको स्तर, मुयक ख्युमोगा भनेको व्यापारिक स्तर, इल्जो दाल्लरुल, इल्जो भनेको 1 खरब है, 1 खरब, दाल्लरुल डलर, थोल्फा हाय सुम्निदा पार गरेको थियो है। मतलब यो 2010 को दशकमा चाहिँ अथवा 1 वर्षमा उसले कोरियाले त्यो व्यापारको जुन एउटा स्तर छ, व्यापारको जुन एउटा आर्थिक कारोबार छ त्यो चाहिँ इल्छो दाल्ल भनेको 1 खरब डलर बराबर पार गरेको थियो, त्योभन्दा पनि माथि गएको थियो। थोल्फा आयो सुनिदा भनेको कटेर माथि गएको थियो, पार भएको थियो भनेको। ल यसलाई अझ एकचोटि सर भनिदिन्छु। हाङ्गुगुन कोरिया चाहिँ मुयक उइजोन्दोगा व्यापारिक निर्भरता नोफुन उच्च भएको खुक्कारागो राष्ट्र भनेर हालसुई सुविधा भन्न सकिन्छ। छन्यन छावनी प्राकृतिक स्रोत फुजोखाको अभाव छन् र नेसु सिजाङ भनेको घरेलु बजार, नेसु सिजाङ्गी घरेलु बजार छागुन फेनिगिते मुने सानो खालको भएकाले हाङ्गुक छङ्बुनुन कोरियन सरकारले चाहिँ छिसोक जगुरो निरन्तर रूपमा लगातार रूपमा सुछुल छुदो निर्यातलाई नेतृत्व गर्ने छङछेगुल नीतिलाई फेवा सुनिदा विस्तार गर्दै आएको छ, विस्तार गरेको छ। इवा खातुन यो जस्तै छङछेगे तारा नियम अनुसार अथवा त्यो नीति अनुसार हाङ्गुगुन कोरिया चाहिँ खुक्चे मुयगुल थोङ्हाए अन्तर्राष्ट्रिय व्यापार मार्फत सङ्जङ हागी विकास गर्न सिजा खाय सुरु गरेर इछन सिम्न्यान्देनुन 2010 को दशकमा चाहिँ मुयक ख्युमोगा व्यापारिक स्तर इल्जो दाल्लरुल 1 खरब डलर थोल्फा हाय सुनिदा पार गरेको थियो, यसरी भनिन्छ। ल अब तलतिर जाउँ। ल अब हाम्रो अर्को छ हाङ्गुगे कोरियाको मुयगुन व्यापार चाहिँ जुन कोरियाले गर्ने व्यापार छ एकदेखि मतलब अरू देशहरूसँग त्यो व्यापार भनेको हाङ्गुगे मुयगुन कोरियाको व्यापार चाहिँ फुजोखान अभाव भएको, फुजोखान भनेको अभाव भएको, छन्यन छावनुन प्राकृतिक स्रोत चाहिँ मतलब आफ्नो देशमा कमी भएको, आफ्नो देशमा पूर्ण रूपमा पर्याप्त मात्रामा नभएको छन्यन छावनुन प्राकृतिक स्रोतलाई चाहिँ सुइफागो आयात गर्छ र यो सुइफादा भनेको आयात गर्नु, अरू देशबाट आफ्नो देशमा लिएर आउनु, सुइफागो आयात गर्छ र इरुल यसलाई, इरुल भनेको यसलाई हेक्सिन जगिन भनेको नवीनतम खिसुल्लो अथवा हेक्सिन जगिन भनेको यो नयाँ नवीनतम भन्दा पनि हुन्छ अथवा नयाँ खिसुल्लो प्रविधिद्वारा अथवा यसलाई आधुनिक प्रविधिद्वारा भन्दा नि फरक पर्दैन है। हेक्सिन जगिन खिसुल्लो भनेको आधुनिक प्रविधिद्वारा अथवा नवीनतम प्रविधिद्वारा खागोङ आय प्रशोधन गरेर, यो खागोङ आदा भनेको चाहिँ प्रशोधन गर्नु, मोडिफाई गर्नु। जस्तै मानौ कुनै पनि कुराहरू नर्मल मेटेरियल हुन्छ त्यसलाई विभिन्न प्रशोधन गरेर अरू सामानहरू बनाउने। जस्तै ल माटो, मानौ माटो नर्मल माटो हुन्छ, त्यसलाई हामीले कुँदेर पानी मिलाएर अथवा विभिन्न प्रोसेसबाट भाँडोहरू बनाउँछौँ नि, हो त्यस्तै भनेको। त्यो भाँडो बनाउने कामलाई चाहिँ प्रशोधन गर्नु भन्छ, त्यसैले खागोङ आदा भनेको। खागोङ आयो प्रशोधन गरेर खोबुगागाची भनेको गुणस्तरयुक्त छेफुमुल सामानलाई मान्दुर बनाएर सुछुरानुन निर्यात गर्ने थुक्सङ्गुल विशेषतालाई फोइम्निदा देखिन्छ। मतलब यो कोरियाले के गर्दो रहेछ भन्दाखेरि आफ्नो देशमा जुन अभाव भएका प्राकृतिक स्रोतहरू छन् तिनीहरूलाई के गर्ने त आफ्नो देशमा भित्र्याउने, सुइफादा आफ्नो देशमा ल्याइसकेपछि त्यहाँ विभिन्न प्रविधिहरू प्रयोग गरेर, यो आधुनिक प्रविधि नयाँ प्रविधिहरू प्रयोग गरेर प्रशोधन गर्छ, उसलाई खागोङ आयो प्रशोधन गरेर खोबुगागाची छेफुमुल भनेको उच्च गुणस्तरयुक्त
सामानलाई मान्दुर बनाएर सुचुल थोइलो निर्यात गर्ने, मतलब अरू देशबाट कच्चा पदार्थ मगाउने अनि आफ्नो देशमा ल्याएर प्रशोधन गर्ने, मोडिफिकेसन गर्ने, त्यसपछि अरू देशमा फेरि पठाउने, मतलब सस्तो सामान ल्याउने, त्यसलाई मोडिफाई गरेर फेरि महँगोमा बेच्ने। त्यही थुक्सङ्गुल विशेषता फोइम्निदा देखा पर्छ अरे, देखिन्छ अरे। ल एकचोटि अझै सर र यसलाई हाङ्गुगे कोरियाको मुयगुन व्यापार चाहिँ, मतलब कोरियाले गर्ने व्यापार चाहिँ फुजोखान अभाव भएको छन्यन छावनुन प्राकृतिक स्रोतलाई चाहिँ सुइफागो आयात गर्छ र इरुल यसलाई ह्यक्सिन्जगिन भनेको नवीनतम अथवा आधुनिक खिसुल्लो प्रविधिद्वारा, खिसुल भनेको प्रविधि, खिसुल्लो प्रविधिद्वारा खागोङहाय प्रशोधन गरेर, मोडिफिकेसन गरेर खोबुगागाची उच्च गुणस्तरको छेफुमुल सामग्रीलाई मान्दुर बनाएर सुचुल्हानुन निर्यात गर्ने, अरू देशमा पठाउने थुक्सङ्गुल विशेषता फोइम्निदा देखिन्छ। छुयो सुअब, छुयो भनेको मुख्य प्रमुख, अनि सुइप भनेको आयात गर्ने है, छुयो सुइप भनेको मुख्य आयात गर्ने, फुम्मोगुन सामान चाहिँ, यो फुम्मोग भनेको सामान, फुम्मोगुन सामान चाहिँ वन्यु, वन्यु भनेको कच्चा तेल है, वन्यु भनेको चाहिँ कच्चा तेल हुन्छ, कच्चा तेल भनेको चाहिँ खानीबाट निकालेको जस्ताको तस्तै तेल, त्यसलाई अनि त्यसैलाई प्रशोधन गरेर डिजल, पेट्रोल, मटी तेल अथवा अरू विभिन्न कुराहरू निकालिन्छ है। वन्यु भनेको कच्चा तेल, अनि छन्यन खासु, छन्यन गासु भनेको चाहिँ प्राकृतिक ग्यास, यो जमिनको मुनिबाट निस्किने ग्यास, अनि छलगाङ वन्जाजे, छलगाङ भनेको स्टिलको अथवा फलामको, वन्जाजे भनेको कच्चा पदार्थ, छलगाङ वन्जाजे भनेको स्टिलको कच्चा पदार्थ अथवा फलामे कच्चा पदार्थ। त्यसै गरी सानफ खिगे औद्योगिक मेसिन, सानफ भनेको उद्योग, खिगे भनेको मेसिनहरू, सानफ खिगे औद्योगिक मेसिन, मित र छाङबी उपकरणहरू, अरू विभिन्न उपकरणहरू। त्यसै गरी नोङसानमुल कृषिजन्य कुराहरू, कृषि पदार्थहरू जस्तै धान, चामल, गहुँ, तरकारी, यताउता त्यो दालहरू होइन, त्यो त्यस्तो कुराहरू भनेको नोङसानमुल कृषिजन्य उत्पादनहरू, मिद र सिङ्न्योफुम, सिङ्न्योफुम भनेको चाहिँ यो खाद्य पदार्थहरू है, सिङ्न्योफुम दुङ्गीगो खाद्य पदार्थ आदि हुन् र सिङ्न्योफुम दुङ्गीगो खाद्य पदार्थ आदि हुन् र अब यो चाहिँ अगाडिको आयात गर्ने, अरू देशबाट आफ्नो देशमा मगाउने कुराहरू भयो। ल यसलाई अझै सुरुबाट, मतलब यो बीचबाट अझै है त। छुयो मुख्य सुइप आयात गर्ने अथवा आफ्नो देशमा भित्र्याउने, फुमोगुन सामान चाहिँ वन्यु कच्चा तेल, छन्यान गासु प्राकृतिक ग्यास, छलगाङ वन्जाजे फलामका कच्चा पदार्थहरू, अनि सानप खिगे भनेको औद्योगिक मेसिनहरू, दुङा मित आदि र, मित भनेको र छाङबी उपकरणहरू, त्यसै गरी नोङसानमुल कृषिजन्य उत्पादन, मित र सिङ्न्योफुम खाद्य पदार्थहरू, अरू पनि विभिन्न खाद्य पदार्थहरू, दुङ्गीगो आदि हुन् र छुयो मुख्य सुछुल फुमोगुन अरू देशमा पठाउने निर्यात गर्ने सामानहरू चाहिँ, छुयो भनेको मुख्य अनि सुछुल भनेको निर्यात गर्ने अरू देशमा पठाउने फुमोगुन सामान चाहिँ फान्दोछे, फान्दोछे भनेको सेमी कन्डक्टर भन्छ, सेमी कन्डक्टर भनेको चाहिँ चिप्सहरू के, जस्तै कम्प्युटरहरूमा मोबाइलहरूमा लाग्ने भित्र त्यो साना साना पार्ट्सहरू हुन्छ, चिप्सहरू हुन्छ, त्यसैलाई भनेको फान्दोछे सेमी कन्डक्टर अथवा चिप्सहरू। अनि सुमाथु फोन मोबाइल फोन, छादोङछा कार, जोसन पानी जहाजहरू, अनि सग्युवाहक, सग्युवाहक भनेको पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थमा चाहिँ डिजेल, पेट्रोल, मट्टीतेल अथवा यो मोबिलहरू ती सबै कुरा त्यसैमा पर्छन्। सग्युवाहक छेफुम भनेको पेट्रोलियम पदार्थका सामानहरू। त्यसपछि अर्को बेथरी दुङिम्निदा ब्याट्री आदि हुन्। उसले के पठाउँदो रहेछ त, एउटा फान्दोछे, फान्दोछे भनेको सेमी कन्डक्टरहरू, चिप्सहरू, त्यसै गरी सुमाथु फोन मोबाइल फोनहरू, छादोङछा कार, त्यसै गरी जोसन पानी जहाजहरू, अनि सग्युवाहक जेफुम भनेको यो पेट्रोलियम पदार्थहरू
र बेथरी दुङिम्निदा बेट्री आदि हुन्। हाङ्गुग्वा कोरियासँग मुयक खरेरुल, मुयक भनेको व्यापारिक, खरे भनेको कारोबार, लेनदेन, कारोबार। मुयक खरेरुल भनेको व्यापारिक कारोबारलाई खाजाङ मानी हानुन, खाजाङ भनेको सबैभन्दा, मानी भनेको धेरै, हानुन गर्ने। खुक्कानुन राष्ट्र चाहिँ, देश चाहिँ, छुङ्गुगिम्य चाइना हो र भन्छ। मतलब कोरियासँग सबैभन्दा बढी सामानहरू लिएर आउने अथवा सामान यो कोरियाले अरू देशमा पठाउने एउटा मुख्य देश कुन रहेछ? चाइना रहेछ। चाइनामा एकदमै ठुलो मात्रामा उसले सामानहरू पठाउँछ। त्यसलाई अझै हेरिहालौँ। हाङ्गुग्वा कोरियासँग मुयक व्यापारिक खरेरुल भनेको कारोबारलाई खाजाङ मानी हानुन सबैभन्दा बढी गर्ने, खुक्कानुन राष्ट्र चाहिँ, छुङ्गुगिम्य चाइना हो र, मिगुक अमेरिका, त्यसै गरी इल्बोन भनेको जापान, बेथुनाम भियतनाम, दुङ्गी आदि, खुथुइरुल त्यसपछि इत्कोइ सुम्निदा जोडिएका छन्। मतलब सबभन्दा बढी कोरियाबाट सामान लिएर आउने देश कुन रहेछ त? चाइना रहेछ। त्यसपछि अमेरिकाले सामान लान्छ कोरियाबाट। त्यसपछि इल्बोन भनेको जापान, जापानले पनि आफ्नो देशमा सामान उत्पादन नगरेर धेरै सामानहरू कोरियाबाट लिएर आउँछ। अनि भियतनाम, भियतनामले पनि धेरै सामानहरू आफ्नो देशमा लिएर आउँछ कोरियाबाट। ल अब यसलाई सुरुबाट फेरि सर। हाङ्गुगे कोरियाको मुयगुन व्यापार चाहिँ फुजोखान अभाव भएको छन्यन छावनुन प्राकृतिक स्रोत चाहिँ सुई फागो आयात गरेर अथवा आयात गर्छ र इरुल यसलाई ह्यक्सिन्जगिन भनेको नवीनतम अथवा आधुनिक खिसुल्लो प्रविधिद्वारा खागोङ हाय प्रशोधन गरेर खोबु गागाची भनेको उच्च गुणस्तरको छेफुमुल सामानलाई मान्दुर बनाएर सुछुरानु निर्यात गर्ने, अरू देशमा पठाउने थुकसङ्गुल विशेषता फोइम्निदा देखिन्छ। छुयो मुख्य अथवा प्रमुख सुइप फुमोगुन आयात गर्ने सामान चाहिँ, सुइप भनेको आयात गर्ने, फुमोगुन सामान चाहिँ वन्यु, वन्यु भनेको कच्चा तेल, छन्यन छाउ यो छन्यन खासु भनेको चाहिँ प्राकृतिक ग्यास, त्यसै गरी छलगाङ वन्जाजे, छलगाङ वन्जाजे भनेको चाहिँ यो फलामे कच्चा पदार्थहरू, फलाम सम्बन्धी, स्टिल सम्बन्धी यो कच्चा पदार्थ, वन्जाजे भनेको कच्चा पदार्थ, सानफ खिगे औद्योगिक मेसिन, मिद र छाङबी उपकरणहरू, त्यसै गरी नोङसानमूल कृषिजन्य उत्पादनहरू, मिद र सिङ्न्यफुम खाद्य पदार्थहरू, दुङ्गी गो आदि हुन्। र छुयो सुछुल फुमोगुन, छुयो भनेको मुख्य प्रमुख, सुछुल फुमोगुन भनेको यो निर्यात गर्ने, आयात होइन, आफ्नो देशमा ल्याउने होइन, अरू देशमा पठाउने। फुमोगुन सामान चाहिँ फान्दोछे सेमिकन्डक्टरहरू, चिप्सहरू, सुमाथु फोन मोबाइल फोन, छादोङछा कार, जोसन पानीजहाज, त्यसै गरी सग्युवाहाक जेफुम, सग्युवाहाक जेफुम भनेको चाहिँ यो पेट्रोलियम पदार्थहरू, बेथरी दुङिम्निदा बेट्री आदि हुन्। यी सामानहरू चाहिँ के गर्दो रहेछ त? कोरियाले आफ्नो देशबाट अरू देशमा पठाउने रहेछ। हाङ्गुग्वा कोरियासँग मुयक खरेरुल भनेको व्यापारिक कारोबार, खाजाङ मानी हानुन सबैभन्दा बढी गर्ने, खुक्कानुन राष्ट्र चाहिँ, देश चाहिँ, छुङ्गुगिम्य चाइना हो र, मिगुक अमेरिका, इल्बोन जापान, बेथनाम भियतनाम, दुङ्गी आदि, खुथुइरुल त्यसपछि इत्कोइ सुम्निदा जोडिएका छन्। ल यसरी भन्न सकिन्छ। अब हामी अर्कोमा जान्छौँ। अन्तिम प्याराग्राफ रहेको छ। ल अब त्यसै गरी हाम्रो अर्को छ मुयगुन व्यापार चाहिँ अथवा मुयग उइजोन्दोगा, एउटैमा भन्दा हुन्छ। मुयग उइजोन्दोगा भनेको व्यापारमा निर्भरता नोफुन उच्च भएको हाङ्गुगुन कोरिया चाहिँ थायाङहान विभिन्न प्रकारका खुक्का वा राष्ट्रसँग, छायु भनेको स्वतन्त्र, मुयग भनेको व्यापार, अनि ह्यप्चङ भनेको सम्झौता। एउटैमा छायु मुयग ह्यप्चङ भनेको चाहिँ
स्वतन्त्र व्यापारिक सम्झौता भनेको। अनि यो त्यसैले अब इङ्ग्लिसमा भन्दाखेरि यो FTA भनेको है, त्यसैको यो छायु मुयक हेप्चङको इङ्ग्लिसमा भन्दाखेरि FTA भन्छ। अनि यो उललाई एउटैमा यतातिर जोड्दा हुन्छ। छायु मुयक हेप्चङ उल भनेको स्वतन्त्र व्यापारिक सम्झौतालाई छेगेराय हस्ताक्षर गरेर, छेगेरादा भनेको हस्ताक्षर गर्नु, छेगेराय हस्ताक्षर गरेर मुयगे व्यापारको छाङब्यागुल अवरोधलाई, छाङब्याग भनेको अवरोध बाधा, छाङब्यागुल बाधालाई छुरीको कम गरेको छ, घटाएको छ। र खुक्काबेल राष्ट्र अनुसार, खुक्काबेल भनेको यो ग्लोबल ग्लोबल भनेको चाहिँ ग्लोबल विश्व, ग्लोबल सिजाङ्गे भनेको विश्व बजारमा, एउटैमा ग्लोबल सिजाङ्गे भनेको विश्व बजारमा, यता पनि छ है, ग्लोबल सिजाङ्गे भनेको विश्व बजारको, ग्लोबल सिजाङ्गे विश्व बजारको ख्याङ्जेङ नेगुल प्रतिस्पर्धालाई, ख्याङ्जेङ नेग भनेको प्रतिस्पर्धालाई खाङवा हागो सुनिदा बलियो बनाइरहेको छ। मतलब कोरियाले अरू देशहरूसँग यस्तो सम्झौता गरेको छ जुन चाहिँ सामानहरू निरन्तर रूपमा आयात गर्न पाउने, निर्यात गर्न पाउने, त्यस्तो खालको नीति बनाएको छ र अरू देशहरूसँग सम्झौता गरेको छ। त्यो हुँदाखेरि उसको के भयो त, व्यापारमा जुन एउटा अवरोध थियो, छाङब्याग यो मुयक छाङब्याग भनेको चाहिँ व्यापारमा अवरोध, त्यो के भयो त, छुरी दा भनेको कम हुनु, घट्नु, छुरीको कम भएको छ। र ग्लोबल सिजाङ्गे विश्व बजारको ख्याङ्जेङ नेगुल प्रतिस्पर्धालाई खाङवा हागो सुनिदा बलियो बनाएको छ। औल्ल भनेको साथसाथै, औल्ल साथै थुक्चङ सानबे थेहान, थुक्चङ भनेको विशेष खालको सानबे उद्योगको थेहान बारेमा, थुक्चङ सानबे थेहान भनेको विशेष उद्योगको बारेमा। विजोन्दोरुल नाच्छुगो, विजोन्दो चाहिँ यो निर्भरता, नाच्छुगो कम गरेर है, विजोन्दोरुल नाच्छुगो भनेको निर्भरतालाई कम गरेको छ। र सेरोउन नयाँ सिजाङ्गुरो, सिजाङ्गुरो भनेको बजारतिर, सेरोउन सिजाङ्गुरो नयाँ बजारतिर। छिन्चुल हागोजा, छिन्चुल हागोजा भनेको चाहिँ यो विस्तार गर्न चाहने है, छिन्चुल हागोजा विस्तार गर्न चाहने। सुचुल था फेनवारुल उहे, निर्यातको सबै परिवर्तनको लागि, त निर्यातमा यो जुन एउटा विविधता छ, विविधता भन्दा पनि हुन्छ। यो था फ्यानहुवा भनेको एउटैमा, सुचुल भनेको निर्यात भइहाल्यो अरू देशमा पठाउने, अनि एउटैमा था फ्यानहुवा भनेको यो विविधीकरण है, विविधीकरण भनेको मतलब भिन्नता, मतलब विविधता, धेरै कुराहरू भनेको। था फ्यानहुवारुलुए भनेको विविधीकरणका लागि छिसोक जगुरो निरन्तर रूपमा नोरेखाको सुन्दा प्रयास गरिरहेको छ। मतलब कोरियाले चाहिँ अरू देशमा सामान पठाउने जुन एउटा बाधाहरू थियो त्यो सम्झौता गरेर घटायो हैन, त्यो जुन बाधाहरू छ त्यो घटायो। त्यसै गरी त्यो एउटा बजारमा मात्र हैन, मतलब एउटा देशसँग मात्र हैन, सेरोउन सिजाङ्गुरो भनेको नयाँ बजारतिर, मतलब नयाँ नयाँ अरू देशतिर। छिन्चुल हागोजा भनेको विस्तार गर्न चाहने, अरू देशसित पनि जोडिन चाहने। सुचुल था फ्यानवारुलुए भनेको निर्यातको विविधीकरणका लागि छिसोक जगुरो निरन्तर रूपमा नोरेखाको सुविधा प्रयास गरिरहेको छ। ल यसलाई एकचोटि अझै सर मुयग विजोन्दोगा व्यापारमा निर्भरता नोफुन उच्च भएको, हाङ्गुगुन कोरिया चाहिँ मतलब व्यापारमै निहित रहेको, आफूले त्यहाँ उत्पादन गर्ने र अरू देशमा पठाउने, त्यसपछि आफ्नो देशमा नभएका अरू देशबाट ल्याउने, त्यही हो कोरियाको मेन काम भनेको है, व्यापारमा निर्भर रहेको। हाङ्गुगुन कोरिया चाहिँ थायाङहान विभिन्न प्रकारका खुक्का वा राष्ट्रसँग, छायु मुयक ह्याप्चङउल भनेको स्वतन्त्र व्यापारिक सम्झौतालाई छेगेराए हस्ताक्षर गरेर मुयगे व्यापारको छाङब्यागुल अवरोधलाई, बाधालाई छुरीको कम गरेको छ। र ग्लोबल सिजाङ्गे भनेको विश्व बजारमा, सिजाङ्गे विश्व बजारको, ग्लोबल सिजाङ्गे भनेको विश्व बजारको ख्याङ्जेङ नेगुल प्रतिस्पर्धालाई खाङवा हागो सुविधा बलियो बनाएको छ। औल्ल साथसाथै
थुक्चङ सानबे थ्यान विशेष उद्योगको बारेमा विजोन्दोरुल नाचुगो निर्भरतालाई कम गरेर अथवा कम गर्दै सेरोउन सेजाङ्गुरो नयाँ बजारतिर नयाँ ठाउँतिर छिन्चुल हागोजा विस्तार गर्न चाहने सुचुल था फ्यानुहारुलुहे सुचुल भनेको निर्यात था फ्यानुहा भनेको विविधीकरण उहे भनेको का लागि छिसोक जगुरो निरन्तर रूपमा नोरेखा गई सुनिदा प्रयास गरिरहेको छ। ल यसरी भन्न सकिन्छ। पक्कै पनि यसलाई अब यति भइसकेपछि सर पढ्न सक्नुहुन्छ भन्ने आशा छ। अब चाहिँ म यो भिडियोको अन्त्यमा यसमा भएका केही फिसुदान मालहरू सिमिलर मिनिङहरू जोडेर राखिदिनेछु, त्यसलाई हेरेर याद गर्नुहोला। पक्कै पनि प्रभावकारी रहनेछ, पछि काम लाग्नेछ त्यो।